दर्शकबिन नमस्कार। अपाङ्गता भएका व्यक्तिहरूलाई समाजमा पूर्ण र प्रभावकारी सहभागिता तथा समावेशीकरणका लागि हाम्रो अभियान कार्यक्रम अपाङ्गता आवाजमा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामीले अपाङ्गता भएका व्यक्तिहरूका विविध गतिविधिहरू प्रसारण गर्दै आइरहेका छौँ। आजको अङ्कमा हामीले 8औं अन्तर्राष्ट्रिय बहिरा दिवसका अवसरमा तयार पारिएको सामग्री प्रसारण गर्नेछौँ। बहिरा व्यक्तिहरूका लागि समानता भन्ने नाराका साथ 8औं विश्व बहिरा दिवस विविध कार्यक्रमका साथ सम्पन्न भएको छ। यही असोज 12 र 13 गते राष्ट्रिय बहिरा महासंघ नेपालले अन्तर्राष्ट्रिय बहिरा दिवस नेपालमा पनि आयोजना गरेको हो। यस दिवसका अवसरमा महासंघले ललितपुरको पुलचोक स्थित याक प्यालेसमा 2 दिने महोत्सव तथा प्रदर्शनी आयोजना गरेको थियो। कार्यक्रमको पहिलो दिन असोज 12 गते महिला बालबालिका तथा समाज कल्याण मन्त्री रीति बाबा प्रधानको प्रमुख आतिथ्यता, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर रविन्द्र कुमार साक्यको विशेष आतिथ्य तथा अन्य विशिष्ट अतिथिहरूको उपस्थितिमा अन्तर्राष्ट्रिय बहिरा दिवसको अवसरमा शुभकामना आदान प्रदान गरिएको थियो। संसारको अभावका कारण बहिरा व्यक्तिहरूले विभिन्न ठाउँमा समस्या भोग्नु परेको र आफ्ना अधिकारबाट समेत वञ्चित हुनु परेको बताउँदै राष्ट्रिय अपाङ्ग महासंघका निवर्तमान अध्यक्ष वीरेन्द्र राज पोखरेलले बहिरा व्यक्तिहरूको संसारमा पहुँच बढाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। आफ्नो उपचार गर्न डाक्टरका जाँदाखेरि डाक्टरसँग सञ्चार गर्न नपाएको कारणले गर्दाखेरि उसले आफ्नो चाहिँ एउटा प्रजनन स्वास्थ्यको हकबाट वञ्चित हुनुपर्ने अवस्था रह्यो। यो सत्य घटना हो। यस्ता घटनाहरू वास्तवमा बहिराहरूको संसारको हकबाट बहिराहरूलाई वञ्चित हुनु परेको कारणले गर्दाखेरि भइरहेको छ। यो एउटा प्रतिनिधिमूलक घटना मात्र हो। यस्तो घटनाहरू शिक्षा प्राप्त गर्ने सन्दर्भमा, स्वास्थ्य सेवा प्राप्त गर्ने सन्दर्भमा र आफ्नो हक अधिकार अथवा आफ्नो पारिवारिक जीवन, आफ्नो परिवारभित्र प्राप्त गर्ने एउटा पारिवारिक हक भनौँ, पैतृक सम्पत्तिमाथिको हक समेत पनि बहिराहरूले उपभोग गर्न पाएका छैनन्। एउटा सामान्य व्यक्तिको विकासका लागि घर परिवार एवं राज्यबाट जति सुविधा एवं अवसर प्रदान गरिन्छ, त्यसै गरी बहिरा व्यक्तिहरूलाई पनि सबै क्षेत्रबाट अवसरको खाँचो रहेको विश्व बहिरा संघका सदस्य रमेश लाल श्रेष्ठले बताउनुभयो। विश्वमा बहिराहरू कमजोर छैन। सुन्ने मान्छे जन्मने बित्तिकै स्वावलम्बी बनेर आउने होइन, त्यस्तै गरी बहिराहरू पनि जन्मने बित्तिकै स्वावलम्बी भएर आउने होइन। सुन्ने जुन बच्चालाई उसको आवश्यकता अनुरूप, उसको आधारभूत आवश्यकता अनुसार सबै कुराको व्यवस्था, जस्तै घर परिवार, समाज, देशका विभिन्न क्षेत्र तहबाट जुन सहयोग हुन्छ, बहिराहरूलाई पनि त्यसै प्रकारको सहयोग घर परिवारबाट, समाजबाट, राज्यबाट सहयोग हुन सकेको अवस्था हो। बहिरा व्यक्तिहरूलाई शिक्षा र रोजगारीमा अरू व्यक्ति सरह समान अवसरको खाँचो रहेको र संसारको विकासमा विशेष जोड दिनुपर्ने पूर्व सभासद राघव वीर जोशीले बताउनुभयो। संस्कृति थियो, शब्द थियो, हामी धेरै प्रयास गरिसकेपछि अन्तर्राष्ट्रिय दिवस विभिन्न कार्यक्रम, साङ्गीतिक भाषाका कुरा, शिक्षाको कुरा, बहिराले काममा सक्षम भन्ने कुरा, विभिन्न कुरालाई प्रवर्धन गर्दै सरकारलाई पनि हामीले बुझाउन सक्ने अवस्थामा पुगेका छौँ। यो एउटा परिवर्तन पनि आएको छ। अब नीति कानुनी व्यवस्था पनि अपाङ्ग भएका व्यक्ति र बहिरा व्यक्तिहरूको मैत्री बन्नुपर्छ र बहिरा व्यक्तिहरूको समानताको कुरा चाहिँ सैद्धान्तिक रूपमा रहनुपर्छ भन्ने लाग्छ।
बहिरा व्यक्तिहरू विभिन्न क्षेत्रमा विशेष दखल राख्न सक्ने भएकोले उनीहरूलाई आत्मनिर्भर र स्वाभिमान बनाउन सरकारले विशेष पहल गर्ने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर रविन्द्र कुमार साक्यले बताउनुभयो। हामीले मानेर 80,000 महिलाहरू मध्येमा कति बेरोजगारी छन्, कति स्वरोजगारी छन्, कति शिक्षित छन्, कतिजनाले कुन तहको शिक्षा हासिल गरेको छ भन्ने कुरा थाहा पाउनु पर्यो भने सम्भवतः हामीसँग त्यो नीति महिला समाजप्रति अझ बढी संवेदनशील पनि नीति कार्यक्रमहरू तर्जमा गर्न स्वरूप पुर्याउने छ। बहिरा व्यक्तिहरू विभिन्न सिपमूलक काम गर्न सक्ने भए पनि उनीहरूलाई रोजगारीमा समस्या रहेकोले यस प्रदर्शनीबाट केही अवसर मिल्ने बहिरा महासंघकी अध्यक्ष कल्पना बज्राचार्यले बताउनुभयो। देखेको समस्या देखेर उहाँले गर्न सक्ने काम, उहाँले गर्न सक्ने उहाँको क्षमता पनि हेरेर हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। औपचारिक कार्यक्रमको समापनपछि मन्त्री प्रधानले बहिरा महोत्सव तथा प्रदर्शनीको उद्घाटन गर्नुभएको थियो। प्रदर्शनीमा विभिन्न ठाउँका बहिरा व्यक्तिहरूले बनाएका हस्तकलाका सामग्री तथा अन्य सामग्रीहरू राखिएका थिए। महिला बाल बालिका तथा समाज कल्याण मन्त्री रिद्धि बाबा प्रधान, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर रविन्द्र कुमार साक्य तथा अन्य उपस्थित अतिथिहरूले प्रदर्शनीको अवलोकन गर्नुभएको थियो। मन्त्री प्रधानले बहिरा व्यक्तिहरूका लागि राज्यले सिपमूलक तालिमहरूका लागि सहयोग गर्दै आएको र तालिम पश्चात व्यवसाय सञ्चालन गर्न पनि हरेक जिल्लामा महिला विकास कार्यालय मार्फत बिउ पुँजी प्रदान गर्दै आइरहेको जानकारी गराउनु भएको थियो। कति रोजगारी कति गर्न सकिन्छ भन्ने यहाँ प्रदर्शित विभिन्न स्थलहरूबाट पनि प्रमाणित गरिराखेको छ। सरकारबाट पनि यिनीहरूलाई कसरी अगाडि बढाउने, यिनीहरूलाई रोजगारी, यिनीहरूको आत्मनिर्भर कसरी बनाउने गर्ने भनेर भन्ने सोच राखिएको छ र यसको लागि सरकारबाट अहिलेलाई सक्दो आर्थिक सहयोगहरू दिइएको छ। यिनीहरूको सिपमूलक तालिम होस्, यिनीहरू आफ्नो खुट्टामा आफै उभिएर काम गर्न सकोस् भन्ने हिसाबले सरकारले हेरिराखेको छ। हाम्रो 75 जिल्लामा यो महिला विकास अधिकृतहरू हुनुहुन्छ। उहाँहरूबाट सिड मनीहरू पनि दिएर सिप सिकाइसकेपछि उहाँहरू आत्मनिर्भर हुनुको लागि, काम सञ्चालन गर्नुको लागि उहाँहरूले सिड मनी पनि दिएको छ। ब्याङ्कबाट सहयोग पनि, ऋणको रूपमा सहयोग गर्ने पनि गरिआएको छ। र म आह्वान गर्छु यहाँ अपाङ्ग बहिरा जति बहिनीहरू दिदीबहिनीहरू छन् तिनीहरूले 75 जिल्लाका जिल्लामा छरिएर खोलिएका, नेपाल सरकारबाट खोलिएका महिला विकास अधिकृतको कार्यालयमा सम्पर्क गर्यो भने उहाँहरूले सहयोग गर्नुहुन्छ। उहाँले आर्थिक तथा अन्य सहयोग जति गर्नुपर्ने हुन्छ गरिरहेको छ। बहिरा व्यक्तिहरूले उत्पादन गरेको सामानको बजार व्यवस्थापनका लागि प्रचार प्रसारको आवश्यकता रहेको पनि मन्त्री प्रधानले बताउनुभयो। अलि प्रचार प्रसार पनि हुन जरुरी जस्तो लाग्यो। मैले यहाँ यसो हेर्दाखेरि धेरै प्रकारका सामानहरू यहाँ तयार भएका छन्, तर बजारमा त्यतिको प्रचार प्रसारमा आएको छैन जस्तो लाग्छ। यसको लागि सबभन्दा पहिले त प्रचार प्रसारको आवश्यकता छ। 13औं त्रिवर्षीय योजनामा सांकेतिक भाषाको विकासका लागि राज्यले विशेष योजना बनाएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर साक्यले जानकारी गराउनुभयो। करिब 80,000 जतिजना जनताहरू बहिराहरू छन् भन्ने किसिमको हाम्रो 2011को तथ्याङ्कले देखाएको छ। त्यो भावनाले ती व्यक्तिहरूको आवश्यकतालाई सम्बोधन गर्नको निमित्त पनि सांकेतिक भाषामा अझ थप वृद्धि हुनुपर्ने विकास हुनुपर्ने आवश्यकता देखिएको छ।
त्यही हिसाबलाई त्यही कुरालाई दृष्टिगत गरी अहिले 13औं योजनाको आधारपत्रमा अपाङ्ग अन्तर्गतको परिच्छेदमा विभिन्न कुराहरूको अतिरिक्त एउटा गुण हामीले के थप राखेका छौँ भनेर भन्दाखेरि आउँदा 3 वर्षभित्रमा साङ्गीतिक भाषालाई अझ विस्तार गर्नको निम्ति कार्यक्रमहरू सञ्चालन गर्ने त्यो एउटा क्षेत्रगत नीतिहरू मध्येको एउटा प्रमुख नीतिको रूपमा त्यसलाई उल्लेख गरिएको छ। बहिरा व्यक्तिहरूले विभिन्न काम गर्न सक्दछन्, तर सञ्चार अभावका कारण अन्य समाजले बहिरा व्यक्तिहरूले केही गर्न नसक्ने भन्ने सोच बनाएकोले यस प्रदर्शनीले बहिरा व्यक्तिहरूले धेरै काम गर्न सक्दछन् भन्ने सन्देश दिन खोजेको बहिरा महासंघका महासचिव केपी अधिकारीले बताउनुभयो। विश्वको नारा सँग हामीले बहिराहरूलाई समानता, बहिराहरूको लागि समानता भनेर यो महोत्सव मनाइरहेका छौँ र यो कार्यक्रम राखेका छौँ। अब अहिले हेर्दाखेरि जुन बहिरा साथीहरू चाहिँ केही बहिरा साथीहरू आफआफ्नो ठाउँमा बसेर आफआफ्नो सिप क्षमताहरू प्रयोग गरेर उहाँहरू रोजगार पाइरहनु भएको छ र विभिन्न साथीहरूले पनि आफ्नो सिप क्षमतालाई प्रयोग गरिरहनु भएको छ। अब अरूको नजरमा चाहिँ यो बहिराहरू बोल्न सुन्न सक्दैनन्, खत्तम हुन्छन्, केही गर्न सक्दैनन्, आत्मनिर्भर छैनन् भन्ने विचार होला। तर मुख्य कुरा बहिराहरूको सञ्चार हुँदैन। अब सञ्चार नभएपछि भावनाहरू साटासाट गर्ने, सेयर गर्ने कुराहरू पनि नभएको कारणले र अरूको दृष्टिकोणमा हेर्दाखेरि चाहिँ नेगेटिभ जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि बहिराहरू पनि समान छन्। अब अहिले हामीहरूले बहिराहरू कसरी काम गर्न सक्छन्, बहिराहरूले कसरी काम गरिरहेछन्, बहिराहरू के मात्रै गर्न सक्दैनन्, राज्यबाट अरू ठाउँहरूबाट मौका नहुँदा हुँदै पनि यतिसम्म बहिराहरूले गर्न सक्दो रहेछन्, यतिसम्म आत्मनिर्भर हुन सक्दा रहेछन् भनेर राज्यको साधन स्रोतमा समानता र साधन स्रोतमा पहुँच भयो भने चाहिँ थप हामीले अझ काम गर्न सक्छौँ। हामी बहिराहरू पनि कान नसुन्ने मात्र हो, बाँकी सबै कुराहरू गर्न सक्छौँ भनेर हामीले यो किसिमको सन्देश दिनको लागि यो महोत्सवमा प्रदर्शनीको आयोजना। बहिरा व्यक्तिहरूको सञ्चारको कुरा गर्दा दोभाषीको आवश्यकता महसुस हुन्छ, तर अझै पनि पर्याप्त मात्रामा दोभाषीहरू उत्पादन गर्न नसकिएको अवस्था छ। दोभाषीहरूलाई रोजगारी, आर्थिक विकासका कुरा, त्यस्तै तालिमको अभाव रहेको दोभाषीहरूको भनाइरहेको छ। दोभाषीहरूका समस्याका बारेमा बहिरा क्षेत्र तथा अन्य अपाङ्ग क्षेत्र र सरकारका तर्फबाट सोच्नुपर्ने बेला आएको उनीहरूको गुनासो रहेको छ। वास्तवमा बहिराहरूको इस्यु उठाउनका लागि प्रयोग गरिने माध्यम चाहिँ दोभाषी हुन् हैन। बहिराहरूले आफ्नो समस्या राख्दाखेरि सञ्चारको माध्यमको रूपमा दोभाषीलाई प्रयोग गर्छन्, तर दोभाषीहरू बिना हाम्रो सञ्चार सम्भव छैन भनेर विभिन्न कार्यक्रमहरूमा पनि उनीहरू बोल्छन्। तर दोभाषीहरूका चाहिँ रोजगारीका कुराहरू, दोभाषीहरूको आर्थिक विकासका कुराहरू र दोभाषीहरूले दोभाषी गर्दाखेरि गर्नुपर्ने कामका समस्याहरू र उनीहरूलाई दिने तालिमहरूमा चाहिँ बहिरा क्षेत्रको पनि ध्यान पुगेको छैन भने बहिरा क्षेत्रको ध्यान नपुग्दै अब अरू अपाङ्गता क्षेत्रको त कुरै नगरौँ, त्यसपछि सरकारी क्षेत्रमा त झन् कसरी ध्यान पुग्छ। त्यो कारणले यो पेसाप्रति धेरै मान्छेको आकर्षण अलिकति हुन नसकेको हो। साङ्केतिक भाषा सिक्ने मान्छेहरू हजारौँ भइसके अहिलेसम्म नेपालमा, तर साँच्चै बहिराहरूको क्षेत्रमा काम गर्नेको सङ्ख्या कुरा गर्न थालेपछि अनि जोड्न थाल्दाखेरि 15, 20, 22 भनेर जानुपर्ने अवस्था आएको छ। यो अवस्था सिर्जना हुनुमा चाहिँ हामी दोभाषीहरूलाई एउटा माध्यम मात्रै बनाइनु र दोभाषीहरूको समस्याका बारेमा बहिरा क्षेत्र, अपाङ्ग क्षेत्र र सरकार कसैले पनि केही कुरा नबुझ्नु नै यो क्षेत्रमा आकर्षण कम हुने कारण हो जस्तो मलाई लाग्छ। पेशागत तालिमको व्यवस्था तथा आर्थिक पक्ष सुनिश्चित भएमा यस क्षेत्रमा दोभाषीहरूको आकर्षण बढ्ने दोभाषी संघका महासचिव यादव दाहालले बताउनुभयो। वास्तवमा यो क्षेत्रमा धेरै कुरा गर्न जरुरी छैन। समय अनुसार यो पेसालाई चाहिँ मर्यादित पेसाको रूपमा अरू देशहरूमा हेरे जस्तो अरू देशहरूमा घण्टाको हिसाबमा पेमेन्ट भइरहेको अवस्था छ। दोभाषीहरू चाहिँ एउटा हाई लेभलको जब मानेर यसलाई चाहिँ घण्टाको सिस्टममा पेमेन्ट गर्ने सिस्टमहरू छ विदेशतिर भनेदेखि हाम्रो नेपालमा त्यो प्रारम्भ भएको छैन। नेपालकै अवस्थालाई हेरेरै, अहिलेको आर्थिक अवस्था हेरेर बहिरा
हरूसँग काम गर्नुपर्ने दोभाषीहरूले कति रुपियाँ चाहिँ मिनिमम मासिक स्केल भयो भने उनीहरूले चाहिँ उनीहरूको लाइफका लागि चाहिँ इजी हुन्छ त भन्ने कुरामा ध्यान पुर्यायो भने मात्रै पनि यो पेसाप्रति मान्छेहरूको आकर्षण बढ्छ। दोस्रो कुरा पेसागत सिपसँग सम्बन्धित तालिमहरूको अभाव छ हामीमा। हामी साङ्केतिक भाषाका शब्दहरू सिकेको भरमा हामी दोभाषीको काम गर्नु परिरहेको अवस्था छ। यो कारणले पनि हामीमा धेरै ज्ञान छैन। ज्ञान नहुँदै हामीले काम गर्नु परेको अवस्था छ। त्यो दुईटा कुरामा अलिकति बढी ध्यान दियो र दोभाषी पेसाप्रतिको सम्मान एक अर्कामा हामीले बहिराप्रति सम्मान र बहिराले हामीप्रति सम्मान गर्ने एउटा परिपाटी प्रारम्भ भयो भने यो पेसाप्रति आकर्षण घट्दैन जस्तो। सांकेतिक भाषाको विकास सँगसँगै दोभाषीहरूको पनि विकास गर्नुपर्ने तर्फ बहिरा महासंघले काम गरिरहेको अवस्था छ। राज्यले अन्य अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क रूपमा सहायक सामग्री प्रदान गरे पनि बहिरा व्यक्तिहरू र दोभाषीका लागि कुनै सहयोग नभएकोले आगामी दिनमा सरकारले यसतर्फ ध्यान दिनुपर्ने विश्व बहिरा संघका सदस्य रमेश लाल श्रेष्ठले बताउनुभयो। सांकेतिक भाषाको विकास सँगै दोभाषीको पनि सँगसँगै विकास गरेर अगाडि जानुपर्ने हो। हामी बहिरा सङ्घ बहिरा महासङ्घले चाहिँ धेरै पहल गरिरहेका छौँ। बहिराहरूको दोभाषी सहयोग प्रयोग गर्न सकेनन् भनेदेखि चाहिँ बहिरा व्यक्तिहरू अगाडि जान गाह्रो हुन्छ र बहिराहरूलाई दोभाषी चाहिँ धेरै महत्त्वपूर्ण छ। दोभाषीको पहुँचको लागि चाहिँ हामी सरकारी स्तर सरकारी ठाउँहरूमा पनि हामीले चाहिँ एडभोकेसी गरिरहेका छौँ। अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अपाङ्ग मैत्री बनाउनको लागि धेरै कुराहरू चाहिँ हामीले जानकारी गराइरहेका छौँ। जस्तै दृष्टिविहीनहरूको लागि चाहिँ सेतो छडी आवश्यक छ। शारीरिक अपाङ्ग भएका व्यक्तिहरूलाई व्हिलचेयरको आवश्यक छ। उनीहरूलाई त्यो फ्री रूपमा सहयोग गरिरहेका छन्। तर सरकारले चाहिँ बहिरा व्यक्तिहरूको लागि दोभाषी प्रयोग गर्ने विषयमा चाहिँ सरकार चाहिँ चुप बसिरहेको अवस्था छ। अब हामीले चाहिँ बहिराहरूको विकासको लागि चाहिँ दोभाषी सहयोग आवश्यक छ। दोभाषीहरूको विकास गर्नको लागि चाहिँ आवश्यक बजेटहरू चाहिँ सहयोग गर्नुपर्छ। किनभनेदेखि चाहिँ त्यहाँ हामीले दोभाषी बनाउनको लागि चाहिँ सुरुमा तालिम दिनुपर्ने हुन्छ। 4 महिना 5 महिनाको चाहिँ हामीले उनीहरूलाई साङ्केतिक भाषाको तालिम दिएर मात्रै पुग्दैन। दोभाषीलाई चाहिँ कसरी राम्रोसँग अब प्रयोग गर्ने भन्ने विषयमा पनि तालिम सिकाउन आवश्यक हुन्छ। अब आशा छ आगामी दिनहरूमा हामीले चाहिँ नेपाल सरकारसँग र युनिभर्सिटीसँग मिलेर चाहिँ फरक पाठ्यक्रम बनाएर चाहिँ दोभाषीहरूलाई चाहिँ तालिम सिकाउने र उनीहरूलाई सक्षम बनाउने र दोभाषीलाई चाहिँ रोजगारी पेसागत ग्यारेन्टी दिनुपर्छ। सीआरपीडीबाट पनि धेरै कुराहरू चाहिँ सकारात्मक रूपमा आइरहेको छ। आशा छ फेरि पनि अब यो कुराहरू चाहिँ सम्पूर्ण व्यक्तिहरूले चाहिँ सकारात्मक रूपमा बुझेर चाहिँ दोभाषीहरूको रोजगार र पेसागत सुरक्षाको लागि चाहिँ पक्का हुन्छ र नेपालका बहिरा साथीहरूले पनि पछाडि हुँदैनन् उनीहरू पनि। अन्तर्राष्ट्रिय बहिरा दिवसकै अवसरमा असोज 13 गते दौड़ प्रतियोगिता आयोजना गरिएको थियो। राष्ट्रिय बहिरा खेलकुद संघले आयोजना गरेको उक्त प्रतियोगिता काठमाडौँको भृकुटी मण्डपबाट शुरू गरी ललितपुरको कृष्ण मन्दिरमा पुगेर समापन गरिएको थियो।
उक्त प्रतियोगितामा पुरुषतर्फ धर्मदत्त फडेरा प्रथम, विमल लामिछाने द्वितीय तथा दीपक कटुवाल तृतीय हुन सफल भएका थिए। त्यसैगरी महिलातर्फ छिरिङ लामा प्रथम, रिक्की महतो द्वितीय तथा लक्ष्मी दाहाल तृतीय हुन सफल भएका थिए। अन्तर्राष्ट्रिय बहिरा दिवसकै अवसरमा प्रदर्शनी स्थल याक प्यालेसमा निशुल्क आँखा कान शिविर सञ्चालन गरिएको थियो। बीपी नेत्र प्रतिष्ठानको सहयोगमा उक्त शिविर सञ्चालन गरिएको थियो। शिविरमा करिब 200 जना बहिरा व्यक्तिहरूको निशुल्क आँखा कान जाँच गरिएको थियो। बहिरा व्यक्तिहरूको कान सँगसँगै प्राय आँखामा पनि समस्या देखिने गरेको पाइन्छ। शिविरमा जाँच गरिएका व्यक्तिहरूमा पनि आँखाको समस्या बढी देखिएको कोअर्डिनेटर सम्झना घिमिरेले जानकारी गराउनुभयो। हामीले चाहिँ यहाँ नाक कान घाँटी र आँखाको शिविर चलाइरहेका छौँ। यसमध्येमा चाहिँ कान सम्बन्धीको कुरा गर्नुपर्दाखेरि धेरैजनाहरूको चाहिँ कानमा कानेगुजी व्याक्स भरिएको छ। त्यस्तै गरी कतिजनाको कानमा इन्फेक्सन भएको पनि देखियो र कसैको चाहिँ कान पाकेको पनि देखिएको छ। अनि जो व्यक्तिहरू चाहिँ जन्मजातै बहिरो हुनुहुन्न, पछि बहिरो पनि डेभलप भएकोहरूलाई चाहिँ हामीले उहाँहरूको हियरिङ इभ्यालुएसन गर्नको लागि भनेर पनि अस्पतालमा बोलाएका छौँ। त्यस्तै आँखाको कुरा गर्नुपर्दाखेरि चाहिँ धेरैजनाको आँखाको चस्मा लगाउनु पर्नेहरू हुनुहुन्छ, रिफ्र्याक्टिभ इरर भनिन्छ त्यसलाई, होइन, चस्माको पावर कम भएको देखिएको छ। त्यस्तै गरी ड्राई आइज, आँखा पोल्ने, आँखा सुक्खा हुने धेरैजनाको कम्प्लेन छ, त्यस्तो डायग्नोसिस थाहा भएको छ। र अर्को भनेको कन्भर्जेन्ट इन्सफिसियन्सी भनिन्छ, होइन, दुवै आँखा नजिकको काम धेरै गर्नुपर्ने भएर होला दुवै आँखाले हेर्दाखेरि सिधा नहेरे जस्तो देखिन्छ। अहिलेसम्ममा चाहिँ हामीले बिहान 10 बजेदेखि स्टार्ट गरेर लगभग 100 जनाको जाँच गरिसकेका छौँ। त्यतिमध्येमा चाहिँ त्यस्तो फाइन्डिङ्स आएको छ। बहिरा व्यक्तिहरूको विकासका लागि सबैभन्दा पहिला उनीहरूको संसारमा पहुँच पुर्याउनु आवश्यक छ। बहिरा व्यक्तिहरूलाई अरू सामान्य व्यक्तिहरू सरह समानताका लागि संसार लगायतका क्षेत्रमा अवसरको सिर्जना गरिनु पर्दछ र उनीहरूलाई यस समाजमा स्वाभिमानी एवं आत्मनिर्भर भएर बाँच्ने अधिकारको सुनिश्चितता गरिनु पर्दछ। हस् त आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लाग्यो। यहाँलाई आजको अङ्क कस्तो लाग्यो सल्लाह सुझाव अवश्य पठाउनुहोला। आगामी साता अपाङ्गता सम्बन्धी फरक प्रसङ्ग लिएर आउनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।